स्कुलबाट महिलाहरूले आफ्नो बच्चा लिएर आउने क्रममा ती महिलाहरूलाई टार्गेट गरेर चेन स्न्याचरहरूले ती महिलालाई को चेन स्न्याचिङ गरेर भाग्ने प्रयास गरेको पाइयो र त्यसपछि हामीले प्रहरीहरूलाई व्यापक रूपमा मोबिलाइज गरेर हामीले त्यसको अनुसन्धान पनि बढायौँ र प्रिभेन्सनको पाटोमा पनि हामी अगाडि बढ्यौँ। यो खास गरी सफ्ट टार्गेटको रूपमा बच्चालाई छोडेर महिलाले प्रतिकार गर्न पनि धेरै नसक्ने हुनाले त्यस्तोलाई सफ्ट टार्गेट बनाएर उनीहरूले चाहिँ स्न्याचिङको घटना घटाएको देखियो। र 17 गते 1645 बजे यो पेम्बा कुमारी तामाङको सिक्री लुट्ने प्रयास गरियो भने 1645 बजे त्यही यो ललितपुर महानगरपालिका वडा नम्बर 11 मा चाहिँ यो उसको मिना साक्येको सिक्री लुट्ने प्रयास गरियो। दुईवटा प्रयास उनीहरूको असफल भएको देखिन्छ 17 गतेको। त्यसपछि 18 गते 16:45 बजे त्यही लगभग त्यही रेन्जमा चाकुपाटस्थित महिलालाई यो ममता बजाजारेको 1 तोलाको सिक्री लुट्न सफल स्न्याचिङ गर्न सफल भएको छ। त्यसपछि 19 गते 1630 बजे यो धोबीघाटमा वडा नम्बर 2 धोबीघाटमा यो सरिगा कुशभाको चेन लुट्न उहाँ सफल भएपछि हामीले त्यो अनुसन्धान गर्ने जाने क्रममा यो लोलिन काजी महर्जनले स्न्याचिङ गरेको पाइयो र निजलाई पक्राउ गर्दाखेरि निजसँग रहेका दुईजना एकपटक एकजनालाई प्रयोग गरेको देखिन्छ भने अर्कोपटक अर्कोलाई प्रयोग गरेको देखिन्छ। रेन काजी साक्ये को छोरा वर्ष 31 रविन्द्र महर्जनले स्कुटर चलाएर धोबीघाटमा चेन स्न्याचिङ गरेको सफल भएको छ भने यो रोहन नेपाली वर्ष 33 को रोहन नेपालीले यो पल्सर मोटरसाइकल चलाएर चेन स्न्याचिङ गरेको सफल भएको फेला पार्यौँ र यो दुइटै मोटरसाइकल र यी 3 जना व्यक्तिलाई हामीले पक्राउ गरेर म्याथ थप गरेर अनुसन्धान अगाडि बढाएको छ। यो लोलिन काजी महर्जन यसभन्दा अगाडि पनि 8 पटक प्रहरी पहरले पक्राउ गरिसकेको छ जसमध्ये 2 लागु औषध मुद्दामा पक्राउ गरेर कारवाही गरेको छ भने 6 चाहिँ 7 चाहिँ यो चोरी मुद्दामा हामीले यसलाई कारवाही गरिसकेको अगाडि बढाएको मुद्दा अगाडि बढाएको छ भने यो रोहन नेपाली भनेको लागु औषध चर र यो रोहन नेपालीलाई भने अहिलेसम्म पढाउ गरेको अभिलेखमा देखेको छैन यी दुवैजना। तर यिनी दुवैजना चाहिँ राइडरको रूपमा प्रयोग भएको छ। यी दुईजना चाहिँ राम्रो मोटरसाइकल चलाउने र स्पिड चलाउन सक्ने यिनीहरूलाई चाहिँ हुनाले यिनीहरूले यो सोधपुछको क्रममा हामी अहिलेसम्म पढाउ पर्न सकेका छौँ हामी चलाउने मात्रै हो र हामी चलाएर अगाडि बढ्ने मान्छे हो भनेर यिनीहरूले भनेका छन्। यिनीहरूको साथबाट हामीले लुटिएको सिक्री थानेक बरामद गरेका छौँ भने अर्को सिक्री यिनीहरूले चाहिँ बरामद हुन सकेको छैन त्यसको चाहिँ थप अनुसन्धान प्रक्रियामा रहेको छ। त्यो सिक्री चाहिँ गाली नसकेको अवस्थामा जस्ताको तस्तै हामीले चुडिएको अवस्थामा बरामद गरेका छौँ।